आदरणीय दर्शक महानुभावहरु तपाईहरुलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज पनि हामीले सधैं चाहिँ शिक्षक सेवा आयोग तयार गरेर बसिरहनु भएका महानुभावहरुलाई लक्षित गरेर मोडल क्वेशन सेट 6 लिएर आएका छौं। आज हामीले तपाईहरुमा शिक्षा मनोविज्ञान भन्ने टपिकबाट 20 वटा प्रश्नहरुको सेट लिएर आएका छौं। आशा छ आजको सामग्रीले तपाईहरुको तयारीलाई व्यापक बनाउन अझ बढी सहयोग गर्नेछ। आशा गर्दछौं तपाईहरु सबैले आजको सबै प्रश्नहरुको सही जवाफ दिन सक्नुहुनेछ। तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आजको भिडियो सामग्री तपाईहरुलाई कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला र अन्य शिक्षक सेवा आयोग तयार गरेर बसिरहनु भएका महानुभावहरु समक्ष हाम्रो भिडियो सामग्री पुर्याइदिनको लागि सक्दो शेयर पनि गरिदिनु होला। अब आज हामी मोडल क्वेशन सेट 6 को पहिलो प्रश्नतर्फ लाग्छौं। पहिलो प्रश्न रहेको छ आजको हाम्रो सेटको साइकोलोजी शब्दको शाब्दिक अर्थ के हो? यसका अप्सन रहेका छन् क मनको विज्ञान, ख चेतनाको विज्ञान, ग आत्माको विज्ञान र घ व्यवहारको विज्ञान। यस प्रश्नको सही उत्तर रहेको छ ग आत्माको विज्ञान। अब लागौं आजको हाम्रो दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न रहेको छ आधुनिक अवधारणा अनुसार मनोविज्ञानलाई कसरी चिनिन्छ? अप्सनहरु रहेका छन् अप्सन क मनको विज्ञान, अप्सन ख चेतनाको विज्ञान, अप्सन ग आत्माको विज्ञान र अप्सन ग व्यवहारको विज्ञान। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग व्यवहारको विज्ञान। अब लागौं आजको तेस्रो प्रश्नतर्फ। तेस्रो प्रश्न रहेको छ व्यवहारवादी सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ? अप्सनहरु रहेका छन् अप्सन क जेबी वाटसन, अप्सन ख बीएफ स्किनर, अप्सन ग एमसी डगल, अप्सन ग क्रो एन्ड क्रो। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क जेबी वाटसन। व्यवहारवादी सिद्धान्तका पिता भनेर जेबी वाटसनलाई चिनिन्छ। अब लागौं आजको चौथो प्रश्नतर्फ। चौथो प्रश्न रहेको छ शिक्षामा मनोविज्ञानको प्रारम्भ कोबाट भएको पाइन्छ? शिक्षामा मनोविज्ञानको प्रारम्भ कोबाट भएको पाइन्छ? अप्सन रहेका छन् अप्सन क प्लेटो, अप्सन ख अरस्तु, अप्सन ग डेमोक्रिटस र अप्सन घ रुसो। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग रुसो। शिक्षा मनोविज्ञानको प्रारम्भ रुसोबाट भएको पाइन्छ। अब लागौं आजको पाँचौं प्रश्नतर्फ। पाँचौं प्रश्न रहेको छ शिक्षा मनोविज्ञानले व्यक्ति विशेषको जन्मदेखि वृद्धा अवस्थासम्मका सिकाइ अनुभवहरूको वर्णन तथा व्याख्या गर्दछ। यो भनाइ कसको हो? अप्सन रहेका छन् अप्सन क क्रो एन्ड क्रो, अप्सन ख जेबी वाटसन, अप्सन ग बीएफ स्किनर, अप्सन ग अरस्तु। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क क्रो एन्ड क्रो। अब लागौं आजको छैटौं प्रश्नतर्फ। छैटौं प्रश्न रहेको छ मनोवैज्ञानिक परीक्षणलाई शिक्षाको क्षेत्रमा प्रयोग गर्न जोड दिने मनोवैज्ञानिक को हुन्? अप्सनहरु रहेका छन् अप्सन क सिगमन्ड फ्राइड, अप्सन ख विलियम ओन्ट, अप्सन ग जेबी वाटसन र अप्सन ग जुड। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख विलियम ओन्ट। अब लागौं आजको सातौं प्रश्नतर्फ। सातौं प्रश्न रहेको छ मानव वृद्धिको प्रत्यक्ष सम्बन्ध तलका कुन पक्षसँग हुन्छ? अप्सन रहेका छन् अप्सन क विकास, अप्सन ख परिपक्वता, अप्सन ग सिकाइ
र अप्सन ग व्यवहार परिवर्तन। मानव वृद्धिको प्रत्यक्ष सम्बन्ध कुन पक्षसँग हुन्छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख परिपक्वता। अब लागौं आजको 8औं प्रश्नतर्फ। 8औं प्रश्न रहेको छ बालकमा विशेष रूपमा दौतरी समूहको बढ्दो प्रभाव कुन समूहका बालबालिकाहरूमा बढी हुन्छ? अप्सनहरू रहेका छन् अप्सन क पूर्व बाल्यावस्था, अप्सन ख उत्तर बाल्यावस्था, अप्सन ग किशोर अवस्था र अप्सन ग वयस्क अवस्था। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग किशोरावस्था। अब लागौं आजको 9औं प्रश्नतर्फ। 9औं प्रश्न रहेको छ मानिसका व्यवहारमा आउने गुणात्मक तथा प्रगतिशील परिवर्तनलाई के भनिन्छ? अप्सन रहेका छन् अप्सन क वृद्धि, अप्सन ख सिकाइ, अप्सन ग परिपक्वता र अप्सन ग विकास। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ विकास। अब लागौं आजको 10औं प्रश्नतर्फ। 10औं प्रश्न रहेको छ मानव विकासका प्रमुख दुई निर्धारक तत्त्वहरू के हुन्? अप्सनहरू रहेका छन् अप्सन क वंशाणु र वातावरण, अप्सन ख वंशाणु र सिकाइ, अप्सन ग सिकाइ र वातावरण, अप्सन ग वंशाणु र परिपक्वता। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क वंशाणु र वातावरण। मानव विकासका प्रमुख दुई निर्धारक तत्त्वहरू वंशानुगत गुण र वातावरण हुन्। अब लागौं आजको 11औं प्रश्नतर्फ। 11औं प्रश्न रहेको छ विभिन्न उमेरका बालबालिकाहरूलाई एकै ठाउँमा राखेर मानव विकास सम्बन्धी गरिने अध्ययनलाई कुन विधि भनिन्छ? मानव विकास अध्ययनको कुन विधि भनिन्छ? अप्सनहरू रहेका छन् अप्सन क लम्बीय विधि, अप्सन ख मिश्रित क्रमबद्ध विधि, अप्सन ग क्षितिजीय विधि र अप्सन ग कुनै पनि होइन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग क्षितिजीय विधि। अब लागौं आजको 12औं प्रश्नतर्फ। 12औं प्रश्न रहेको छ मानव विकास टाउकोबाट सुरु भएर खुट्टातिर जान्छ भन्ने मान्यता कुन नियमले राख्दछ? यसका नियमहरू रहेका छन् अप्सन क मा लम्बीय विधि, अप्सन ख मा निकट दूरस्थ नियम, अप्सन ग मा क्षितिज विधि र अप्सन ख मा शीर्षपात विधि। मानव विकास चाहिँ टाउकोबाट सुरु भएर खुट्टातिर जान्छ भन्ने मान्यता कुन नियमले राख्दछ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग शीर्षपात विधि। त्यस्तै गरी लागौं आजको 13औं प्रश्नतर्फ। 13औं प्रश्न रहेको छ मानव विकासमा लम्बी विधिका प्रवर्तक कसलाई मानिन्छ? मानव विकास अध्ययनको लम्बी विधिका प्रवर्तक कुन? यस प्रश्नको अप्सन रहेका छन् अप्सन क मा टेम्प्लिन, अप्सन ख जीन पियाजे, अप्सन ग आर.एस. फिल्डम्यान, अप्सन ग एलेन ए. स्टोन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग एलेन ए. स्टोन। अब लागौं आजको 14औं प्रश्नतर्फ। 14औं प्रश्न रहेको छ हर्लकका अनुसार मानव विकासका अवस्थाहरू कतिवटा रहेका छन्? अप्सनहरू रहेका छन् अप्सन क मा 8 वटा, अप्सन ख मा 10 वटा, अप्सन ग मा 12 वटा, अप्सन घ मा 14 वटा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 10 वटा।
अब लागौं आजको 15औं प्रश्नतर्फ। 15औं प्रश्न रहेको छ बच्चाको मुटुको धड्कन स्टेथोस्कोपबाट थाहा पाउन सकिने अवस्था कुन हो? अप्सनहरु रहेका छन्। अप्सन क जाइगोटको अवस्था, अप्सन ख भ्रूण अवस्था, अप्सन ग फेटसको अवस्था र अप्सन घ माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग फेटसको अवस्था। बच्चाको मुटुको धड्कन चाहिँ फेटसको अवस्थादेखि थाहा पाउन सकिन्छ। अब लागौं आजको 16औं प्रश्नतर्फ। 16औं प्रश्न रहेको छ बाल मनोविज्ञानका पिता भनेर कसलाई चिनिन्छ? बाल मनोविज्ञानका पिता भनेर कसलाई चिनिन्छ? यसका अप्सनहरु रहेका छन्। अप्सन क जर्ज पियाजे, अप्सन ख जीन पियाजे, अप्सन ग रुसो, अप्सन घ टेम्प्लिन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख जीन पियाजे। जीन पियाजेलाई बाल मनोविज्ञानका पिता भनेर चिनिन्छ। अब लागौं आजको हाम्रो सेट 6 को 17औं प्रश्नतर्फ। 17औं प्रश्न रहेको छ किशोर अवस्थालाई आँधी र तुफानको अवस्थाबाट नामाकरण गर्ने मनोवैज्ञानिक को हुन्? किशोर अवस्थालाई आँधी र तुफानको अवस्थाबाट नामाकरण गर्ने मनोवैज्ञानिक को हुन्? यसका अप्सन रहेका छन्। अप्सन क स्किनर, अप्सन ख जीन पियाजे, अप्सन ग जेबी वाटसन र अप्सन घ स्टनले हल। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ स्टनले हल। स्टनले हलले चाहिँ किशोर अवस्थालाई आँधी र तुफानको अवस्थाबाट नामाकरण गरेका थिए। अब लागौं आजको हाम्रो सेटको 18औं प्रश्नतर्फ। 18औं प्रश्न रहेको छ दिवा सपनाको उमेर कुन अवस्थालाई चिनिन्छ? दिवा सपनाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? अप्सन रहेका छन्। अप्सन क उत्तर बाल्यावस्था, अप्सन ख यौवन अवस्था, अप्सन ग किशोर अवस्था, अप्सन घ वयस्क अवस्था। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग किशोर अवस्था। किशोर अवस्थालाई चाहिँ दिवा सपनाको उमेर पनि भनेर चिनिन्छ। अब लागौं आजको हाम्रो सेटको 19औं प्रश्नतर्फ। 19औं प्रश्न रहेको छ बालबालिकाको सांस्कृतिक र वातावरणीय परिवर्तन सम्बन्धी प्रभावको अध्ययन गर्नका लागि कुन विधि बढी उपयोगी मानिन्छ? विधिहरु रहेका छन्। अप्सन क लम्बिय विधि, अप्सन ख क्षितिज विधि, अप्सन ग मिश्रित क्रमबद्ध विधि, अप्सन घ कुनै पनि होइन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क लम्बिय विधि। अब लागौं आजको हाम्रो सेटको अन्तिम प्रश्नतर्फ। अन्तिम प्रश्न रहेको छ मानव विकासको सम्बन्धमा तलका मध्ये कुन भनाइ ठीक छैन? कुन भनाइ ठीक छैन? अप्सन रहेका छन्। अप्सन क प्रारम्भिक विकासहरु संवेदनशील हुन्छ, खमा जीवनको आधार स्तम्भको रूपमा बाल्यकाल रहेको हुन्छ, गमा विकासको ढाँचा निश्चित र भविष्यवाणी गर्न सकिने हुन्छ र घमा पछाडि हुने विकास अघिल्लो विकास भन्दा बढी महत्त्वपूर्ण हुन्छ। यी चारवटा विकासका विशेषताहरू दिएका छन्। यी मध्ये कुन चाहिँ भने ठीक छैन? छुट्याउनुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग पछाडि हुने विकास अघिल्लो विकास भन्दा बढी महत्त्वपूर्ण हुन्छ। यो चाहिँ ठिक्क उल्टो छ। अघिल्लो विकास चाहिँ पछिल्लो विकास भन्दा बढी महत्त्वपूर्ण हुन्छ। त्यही भएर अप्सन ग मिलेन। तपाईहरुलाई आजको हाम्रो यो भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया
हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। अन्य साथीहरूलाई पनि भिडियो हेर्नको लागि शेयर गरिदिनु होला। हाम्रो भिडियोमा भएका कमी कमजोरी के छन् त्यो पनि तपाईहरुले कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद। हामी फेरि अर्को सेटमा भेट हुनेछौं। धन्यवाद।